हेलो एभ्रिवान वेलकम टु एक्सेल विथ रमा। आजको भिडियोमा हामी सब्जेक्ट भर्ब अग्रिमेन्टको बारेमा जान्नेछौँ अनि यसलाई सब्जेक्ट भर्ब कन्कर्ड पनि भन्छ भने कतै कतै भर्ब अग्रिमेन्ट भनेर पनि सिकिरहेका हुन्छौँ। अनि यो टपिक चाहिँ विद्यार्थीहरूको लागि सबैभन्दा गाह्रो टपिक चाहिँ मैले पाएको छु। तर आजको भिडियोमा हामी यो टपिकलाई स्टेप बाई स्टेप सिम्पल टु कम्प्लेक्स गरेर सिक्नेछौँ। सब्जेक्ट भर्ब अग्रिमेन्टलाई सजिलो तरिकाले भन्नु पर्दाखेरि सब्जेक्ट अग्रिज विथ भर्ब अथवा सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब र प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्ब हुन्छ भनेर हामीले चाहिँ बुझ्नुपर्छ। जस्तै हो नेपालीमा पनि हामीले म हिँड्छु भनेर लेख्छौँ भने हामी हिँड्छौँ हुन्छ। सो हिँड्छु र हिँड्छौँलाई के डिसाइड गर्छ त अगाडिको म र हामीले डिसाइड गर्छ। त्यसै गरी इङ्ग्लिस ग्रामरमा पनि भर्बलाई डिसाइड चाहिँ त्यसको अगाडि बसेको सब्जेक्टले गरिरहेको हुन्छ। सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्ब हुन्छ। बिफोर वी डाइभ डिप इन्टु द लेसन सिङ्गुलर सब्जेक्ट र सिङ्गुलर भर्बलाई चाहिँ चिन्ने चाहिँ कोसिस गरौँ है त। सब्जेक्ट यहाँ गर्ल भन्ने सब्जेक्ट छ भने दिस इज सिङ्गुलर सब्जेक्ट है, एउटा मात्र केटी भनेर हामीले थाहा पायौँ। गर्ल भन्ने सिङ्गुलर सब्जेक्ट हो भने योसँग अग्री के हुन्छ त भन्दाखेरि फर्स्ट इज, गर्ल इज, नेक्स्ट वान गर्ल ह्याज, थर्ड वान इज गर्ल डज, द फोर्थ वान इज द गर्ल कम्स and the last one is the girl was। भनेपछि यो सब्जेक्ट भर्ब अग्रिमेन्टमा हामीले 5वटा सिङ्गुलर भर्बको बारेमा मात्रै हामी कुरा गरिरहनेछौँ। यो सिङ्गुलर भर्ब कुन कुन सिङ्गुलर सब्जेक्टसँग आउँछ भनेर हामी छलफल गरिरहनेछौँ। त्यो 5वटा सिङ्गुलर भर्बहरू के हुन् त? इज, ह्याज, डज अनि भर्ब 5। भर्ब 5 भनेको एस अथवा इज अनि त्यसपछि लास्ट वान छ वाज, पास्ट टेन्समा वाज। अब लागौँ प्लुरलतिर। गर्ल सिङ्गुलर नाउन थियो भने प्लुरल नाउन चाहिँ गर्ल्स हुन्छ। अब प्लुरल नाउन्स गर्ल्समा चाहिँ के प्लुरल भर्ब अग्री हुन्छ हेरौँ है त। द फर्स्ट वान इज आर एन्ड देन ह्याभ एन्ड देन डु, नेक्स्ट वान इज कम, द भर्ब विदाउट एनी सफिक्स है त, कुनै पनि सफिक्स नभएको भर्ब, प्योर भर्ब, एन्ड द फाइनल वान इज वेयर। सो यो थ्रु आउट द होल लेसन हामी कि इज कि आर, कि ह्याज कि ह्याभ, कि डज कि त डु, कि भर्ब 1 कि भर्ब 5, कि वाज कि वेयर, यतिमा मात्रै कुन चाहिँ सब्जेक्ट कुन सब्जेक्ट अग्री हुन्छ भनेर हामी सिक्नेछौँ। सबैभन्दा सुरुमा हामी बेसिक रुलबाट स्टार्ट गरौँ है त। र पहिलो रुल छ जम्पिङ एस। जम्पिङ एस रुलले के भन्छ भन्दाखेरि सब्जेक्ट र भर्ब सँगै हुँदाखेरि यो दुईटा मध्येमा एउटामा मात्रै एस लागेको हुन्छ। फर इक्जाम्पल डग बार्क्स, यहाँ हेर्नुहोस् त, डग बार्क्समा डग सिङ्गुलर सब्जेक्ट हो अनि यसको सिङ्गुलर भर्ब के छ त बार्क्स। यहाँ एउटा मात्रै एस छ, त्यो केमा छ त यहाँ सिङ्गुलर हुँदाखेरि यसको भर्बमा छ डग बार्क्स। अब यसको अर्को रुल हेरौँ है त, यो जम्पिङ एसकै अर्को रुल हेरौँ, डग्स बार्क। अब यो सेन्टेन्समा चाहिँ डग्स प्लुरल हो भने यसको भर्ब बार्क पनि प्लुरल हो। अब यहाँ जम्पिङ एसको रुल हेर्नुहोस् त, अघि फर्स्ट सेन्टेन्समा बार्क्समा एस थियो, डगमा थिएन। यो सेन्टेन्समा चाहिँ डग्समा छ, बार्कमा छैन। सो द सिम्पल रुल के हो भन्दाखेरि जम्पिङ एस सब्जेक्ट र भर्ब मध्येमा यदि मेन भर्ब छ भने जहिले पनि एउटामा मात्रै एस हुन्छ। सजिलोले बुझ्ने तरिका। अब चाहिँ हामी सिङ्गुलर सब्जेक्ट अग्रिज विथ सिङ्गुलर भर्ब भन्ने टपिकमा चाहिँ केही नियमहरूको बारेमा जानकारी लिनेछौँ। सिङ्गुलर सब्जेक्ट जसले चाहिँ एउटा मात्रै भन्ने बुझाउँछ, सिङ्गल एउटा भन्ने बुझाउँछ, त्यो सब्जेक्टसँग सिङ्गुलर भर्ब नै अग्री हुन्छ भनेर हामीले भिडियोको सुरुदेखि नै भनिरहेका छौँ। सो अब फेरि हेरौँ है त। सिङ्गुलर सब्जेक्ट फर इक्जाम्पल दिव्या, क्याट, डग, डोर, ट्री, ही, सी, इट, चाइल्ड एटसेट्रा, यो सबैले एउटा मात्र भन्ने चाहिँ बुझाउँछ। अब यी सबैसँग के अग्री हुन्छ त जहिले पनि सिङ्गुलर भर्ब। फर इक्जाम्पल दिव्या स्माइल्स, यहाँ हेर्नुहोस् त स्माइल्स भनेको भर्ब 5, भर्ब 5 चाहिँ जहिले पनि के हुन्छ त सिङ्गुलर भर्ब। नेक्स्ट वान इज द कार हेज एन इस्यु। यो सेन्टेन्समा हेर्नुहोस् त द कार सिङ्गुलर सब्जेक्ट, हेज सिङ्गुलर भर्ब। She is calling me. She singular pronoun,
is singular verb. My pen does not work. यो सेन्टेन्समा हेर्नुहोस् त my pen singular subject, does singular verb. He was angry. यो सेन्टेन्समा हेर्नुहोस् त he singular subject, was singular verb in past tense. सिंगुलर भर्बसँग अग्री हुने सिंगुलर सब्जेक्ट मात्रै नभएर इन्डेफिनेट प्रोनाउन्स पनि अग्री हुन्छ. अब इन्डेफिनेट प्रोनाउन्स के हुन् हेरौँ है त. somebody, someone, something. Nobody, no one, nothing. Anybody, anyone, anything. Everybody, everyone, everything. No one, none, no, etc. यी सबै इन्डेफिनेट प्रोनाउन सब्जेक्ट भएर आएको छ भने हामी जहिले पनि यसमा चाहिँ सिंगुलर भर्ब नै लेख्छौं. फर एक्जाम्पल, everything is perishable. Everything is. Someone has called me. Someone has. Has is the singular. Everyone knows the truth. Everyone knows. Knows verb 5. Third rule ma determiners such as each, each of, every of. Either of, neither of, subject भएर आएको छ भने पनि यो बेला पनि हामी सिंगुलर भर्ब नै लेख्छौं. फर एक्जाम्पल, each student is able to win. Each student is. Every lesson has important questions. Every lesson and it has. Either of the girls dances gracefully. Either of the girls and here's the dances. Dances भनेको verb 5. यो भनेको singular verb. Now we are moving to the uncountable nouns. Uncountable nouns जहिले पनि singular हुन्छ. So singular nouns agrees with singular verb. Example here. Name of all the liquids, gases, metals, name of the food, name of the disease, name of the subjects and all the abstract nouns. And some of the words like luggage, baggage, news, information, advice, scenery, traffic, money, furniture, they all are taken as singular nouns. यो सबै चाहिँ singular noun को रूपमा लिन्छौं र यसलाई हामीले singular verb नै दिन्छौं. Example हेरौँ है त. Easy money brings careless spending. Money is uncountable noun. That's why यहाँ के छ त brings verb 5. The furniture in this room is clean, not are. Mathematics is hard. So mathematics पछाडि s भएर चाहिँ यो प्लुरल हो भनेर नझुकिनु होला. Name of all the subjects are singular. Water flows downwards. Water uncountable noun and flows verb 5 singular verb. And the last one is measles is spreading. Name of the disease. Rule number 5 मा जाऊ. Rule number 5 मा के भन्छ भन्दाखेरि number, name of all the numbers, त्यो सबै पनि singular subject नै हो. That's why it automatically agrees with singular verb. अब नम्बर्सहरु के हुन्छन् त हेरौँ है त. 5 plus 5 equals 10. Equals हेर्नुस् त 5 5 नम्बर आयो. So that's why यसको verb के भयो त equals verb 5 singular verb. 10 divided by 2 is 5. Is. $100 is enough for me. $100 dollars भयो पनि त 100 नम्बर भएकोले is चाहिँ अग्री हुन्छ. 10 lakh was deposited for the insurance. So हेर्नुस् त 10 lakh नम्बर कति धेरै पैसा भन्ने लाग्ला, but this is taken as singular subject. That's why it agrees with was singular verb. Now let's move to the next rule and that is gerund and to infinitives. सेन्टेन्स को सुरुमा जेरन्ड अथवा टु इन्फिनिटिभ सब्जेक्ट भएर आयो भने पनि त्यो जेरन्ड र टु इन्फिनिटिभ्सलाई पनि हामीले सिंगुलर नै ट्रिट गर्छौं. That's why it comes with a singular verb. जेरन्ड भनेको के हो त भन्ने कन्फ्युजन होला. यसको बारेमा जान्दियौ. जेरन्ड भनेको के हो त भन्दाखेरि भर्बमा आइएनजी लागेर सेन्टेन्समा सब्जेक्टको रूपमा काम गर्ने. Verb acting as a noun. त्यसलाई चाहिँ हामी जेरन्ड भन्छौं. फर एक्जाम्पल, स्मोकिङ इज इन्जुरियस टु हेल्थ. यहाँ स्मोकिङ भन्ने चाहिँ प्रेजेन्ट पार्टिसिपल भर्ब 4 हो, तर यसले प्रेजेन्ट पार्टिसिपल भर्ब 4 को यहाँ काम गरेको छैन. दिस इज एक्टिङ एज अ सब्जेक्ट or noun in this sentence. That's why in this case यो बेलामा स्मोकिङलाई हामीले चाहिँ जेरन्ड भन्छौं. सो भर्बमा आइएनजी. सो सजिलोले बुझ्नु पर्दा कुनै पनि भर्बमा आइएनजी लाएर सेन्टेन्सको फर्स्टमा आएको छ भने त्यसलाई जेरन्ड भनेर बुझ्ने. अनि यो बेलामा हामी भर्ब के राख्ने त सिंगुलर भर्ब.
Playing outdoor games keeps you active. Walking is a good exercise. To err is human. Err भनेको mistake कि err बाट नै error भन्ने चाहिँ अर्को word बनेको छ. So to err is human भनेको गल्ती गर्नु मानवीय स्वभाव हो. To watch a movie is a good pastime. Now let's move to the rule number 7. And rule number 7 ने के भन्छ भन्दाखेरि name of the countries, name of the books, name of the TV shows. सबै चाहिँ singular subject को रूपमा लिइन्छ र and they agree with singular verb. अब कहिलेकाहीँ कुनै कुनै नेम अफ द कन्ट्री चाहिँ प्लुरल जस्तो देखिन्छ और नेम अफ द बुक्स पनि प्लुरल जस्तो भए पनि इट इज टेकन एज सिंगुलर सब्जेक्ट. For example, Netherlands wins the match. हेर्नुस् त Netherlands को नेममा S छ. It does not mean that Netherlands चाहिँ plural हो. This is singular. That's why यहाँ हाम्रो verb 5 के छ त? Singular verb 5 wins. त्यसै गरी फिलिपिन्स, न्युजिल्यान्ड यी सबै कन्ट्रिजहरूको नेममा S भए पनि they are taken as singular subject. Some more example. Tom and Jerry is my favorite TV show. Tom and Jerry ले and ले छुटाएको छ र Tom and Jerry भनेर and ले छुटाउनु बित्तिकै two different character, that's why plural हुनु पर्ने. तर यो के हो त? It's a TV show. That's why it is taken as a singular subject. So it agrees with singular verb. Tom and Jerry is my favorite TV show. The Canterbury Tales is a classic novel. हेर्नुस् त The Canterbury Tales. Tales हेर्दाखेरि S भएर प्लुरल जस्तो देखेला, but this is a name of a classic novel. That's why it agrees with the singular verb. Now it's time for the rule number 8, and this is about the collective nouns. Collective nouns are all taken as singular unit. So collective nouns सबै चाहिँ singular verb सँग नै agree हुन्छ. For example, bunch of flower, a herd of cattle, a pride of lions, a galaxy of stars. यो भन्दा बाहेक there are certain words जसलाई पनि हामी singular नै treat गर्छौं. For example, family, team, committee, government, etc. यो केसमा चाहिँ family मात्रै भन्दाखेरि चाहिँ हामी family is लेख्छौं. But if we talk about the each members in the family, family मा भएको हरेक मेम्बरको बारेमा कुरा गर्दै छौं भने चाहिँ त्यतिखेर चाहिँ family are हुन्छ. For example, a herd of cattle is grazing. A pride of lions has been seen. A bunch of flower is given to her. The family is happy. The team is winning. The committee are discussing with each other. त्यहाँ कमिटीमा भएको हरेक मेम्बर चाहिँ एक अर्कामा डिस्कस गरिरहेका छन् भन्ने चाहिँ हामी बुझ्छौं. अबको पालो प्लुरल सब्जेक्ट र प्लुरल वर्बको. Boys and girls are running. And conjunction ने दुईटा सब्जेक्टलाई जोड्ने बित्तिकै प्लुरल हुन्छ. That's why boys and girls are running. Do you know some of the nouns do not have a singular form? They are always plural. के तपाईलाई थाहा छ कुनै कुनै नाउनको सिंगुलर फर्म नै हुँदैन. उनीहरू जहिले पनि प्लुरलमा नै हुन्छन्. त्यस्ता नाउनहरू पनि जहिले पनि प्लुरल वर्बसँग नै अग्री हुन्छ. For example, scissors, goods, pants, intestines, spectacles, stairs, etc. यिनीहरूको कहिले पनि सीजर मात्रै हुँदैन, pant मात्रै हुँदैन, or intestine मात्रै हुँदैन. It is always written as intestines, plural. Scissors are sharp. These pants fit me. My spectacles have been missing. यो हेर्दाखेरि सिंगल एउटा देख्यो नि, this is taken as a plural. कहिले पनि my spectacle मात्रै हुँदैन. My spectacles have been missing. तर कहिलेकाहीँ कुनै कुनै नाउन चाहिँ हेर्दा सिंगुलर जस्तो देखिन्छ, हुन चाहिँ त्यो फेरि प्लुरल नै हुन्छ र प्लुरल वर्बसँग नै अग्री गर्छ. For example, cattle, police, people, etc. For example, the cattle are grazing. The police arrest him. पुलिसलाई तपाईले singular form बनाउनु पर्यो भने चाहिँ पुलिस मात्रै लेखेर हुँदैन. At the time you need to write policeman. A policeman arrest him. The police मात्रै भयो भने चाहिँ जहिले पनि यो प्लुरल हुन्छ. अब पालो and rule को. यहाँ चाहिँ दुईटा सब्जेक्टलाई and ले जोड्ने बित्तिकै यो सब्जेक्ट चाहिँ प्लुरल हुन्छ. That's why it agrees with plural verb. For example, Ram and Sam are brothers.
टिचर्स एन्ड स्टुडेन्ट्स लर्न टुगेदर। यहाँ हेर्नुहोस् त एन्डले जोड्दा राम्रो स्याम पनि प्लुरल भयो र इट अग्रिज विथ आर। अनि टिचर्स एन्ड स्टुडेन्ट्सलाई एन्डले जोइन गर्ने बित्तिकै यो प्लुरल भएर केसँग अग्री भयो त प्लुरल भर्बसँग। लर्न भन्ने भर्ब वानसँग अग्री भयो। तर एन्डले जोइन गर्ने बित्तिकै हरेक अवस्थामा चाहिँ यो चाहिँ प्लुरल भर्ब नै हुन्छ भन्ने छैन। कहिलेकाहीँ दुईटा नाउनलाई एन्डले जोइन गरे पनि यो चाहिँ सिङ्गुलर सब्जेक्टको रूपमा चाहिँ आउँछ। कुन अवस्थामा भन्दाखेरि जब दुईटा सब्जेक्टले एउटै कन्सेप्ट चाहिँ डेलिभर गर्छ त्यो अवस्थामा चाहिँ एन्डले जोइन गरे पनि त्यो चाहिँ सिङ्गुलर सब्जेक्टको रूपमा चाहिँ ट्रिट गरिन्छ। फर इक्जाम्पल स्लो एन्ड स्टेडी विन्स द रेस। स्लो एन्ड स्टेडी भने दुईटा सब्जेक्ट भयो तर त्यसलाई एन्डले जोइन गरे पनि दिस इज नट द प्लुरल सब्जेक्ट, दिस इज सिङ्गुलर सब्जेक्ट बिकज स्लो र स्टेडी दुईटैले एउटै नै आइडिया चाहिँ दियो। स्लो भए पनि यु विल विन द रेस, स्टेडी निरन्तरता भए पनि यु विल विन द रेस। सो दे बोथ हेभ द सेम आइडिया अर कन्सेप्ट, द्याट्स वाइ दे आर टेकन एज अ सिङ्गुलर सब्जेक्ट। वान मोर इक्जाम्पल, टी एन्ड बिस्किट इज इजी ब्रेकफास्ट। अब पालो डिटरमाइनर्सको। There are certain determinants that agrees with singular verb. अघि हामीले भन्यौं somebody, nobody, anybody, nothing भनेर. But still there are some determiners that agrees with plural verb. त्यो चाहिँ के हुन् भन्दाखेरि both, others, several, many, a lot of, and majority of. Both of them are lazy. Both of them, both subject भएर आए, that's why are. Several steps have been taken. Several steps, that's why हेर्नुहोस् त हामीसँग verb के छ have. Several भएकोले have भयो। Majority of students score A+. कुनै कुनै यस्ता डिटरमाइनर्स अथवा एक्सप्रेसन्सहरू छ जसको पछाडि सिङ्गुलर सब्जेक्ट आयो भने सिङ्गुलर भर्बसँग अग्री हुन्छ, अनकाउन्टेबल नाउन आयो भने पनि सिङ्गुलरसँग अग्री हुन्छ भने प्लुरल सब्जेक्ट छ भने प्लुरलसँग अग्री हुन्छ। यिनीहरू चाहिँ न्युट्रल चाहिँ रहन्छन्। फर इक्जाम्पल a lot of, most of, all of, some of. For example, a lot of water is wasted. Water is uncountable noun. That's why it agrees with is. यहाँ हेर्नुहोस् त is छ। त्यसै गरी a lot of people are here. A lot of same expression. People is plural noun. That's why are. Most of money is donated. Most of books are read. हेर्नुहोस् त books countable noun plural, that's why are read. All of gold is sold. All of fruits are sold. Some of information is leaked. But some of workers are sick. Workers, plural noun, that's why are. In case two subjects are joined by, as well as, along with, together with छन् भने यो केसमा चाहिँ सेन्टेन्सको फर्स्ट सब्जेक्टले चाहिँ भर्बलाई डिसाइड गर्छ। टिचर्स एज वेल एज द प्रिन्सिपल गिभ द नोटिस। यहाँ हेर्नुहोस् त दुईटा सब्जेक्ट टिचर्स एन्ड द प्रिन्सिपल छ अनि यसलाई केले जोडेको छ एज वेल एजले जोडेको छ। फर्स्ट सब्जेक्ट हाम्रो यहाँ के छ टिचर्स छ। टिचर्स भनेको प्लुरल सब्जेक्ट, द्याट्स वाइ हामीले अब प्लुरल भर्ब नै लिन्छौँ। व्हाट इज द प्लुरल भर्ब वी हेभ रिटन हियर? Yes, the answer is give. Soba, along with her sisters, is in the room. The children, together with their parent, join the program. अबको पालो द रुल्सको पालो। दुईटै सब्जेक्ट अगाडि द छ भने यो बेलामा चाहिँ हामीले टु डिफ्रेन्ट पर्सन्स हो भनेर बुझ्छौँ र यसमा हामीले चाहिँ प्लुरल भर्ब राख्छौँ। तर दुईटै सब्जेक्ट छ अनि फर्स्ट सब्जेक्टमा मात्रै द छ सेकेन्डमा छैन भने चाहिँ यतिखेर हामीले सिङ्गुलर भर्ब राख्छौँ। किन? त्यो द एउटा मात्रै सिङ्गल युज दले के बुझाउँछ भन्दाखेरि दुईटै नाउन चाहिँ एउटै हो भनेर बुझ्छ, और दुईटै मान्छे चाहिँ एउटै हो, टाइटल मात्रै दुईटा हो भने चाहिँ बुझ्छ। फर इक्जाम्पल, द एक्टर एन्ड द सिङ्गर अराइभ हियर। यो सेन्टेन्समा एक्टरको अगाडि पनि द छ, सिङ्गरको अगाडि पनि द छ। इट मिन्स देयर आर द टु डिफ्रेन्ट पिपल। एउटा एक्टर ए हो, सिङ्गर बी हो। द्याट्स वाइ टु डिफ्रेन्ट पिपल भन्ने बुझिने भएकोले
arrive भन्ने चाहिँ प्लुरल verb लगायौँ तर the actor and singer arrives here हुन्छ किन अगाडि एउटा मात्रै डिटरमाइनर छ अनि एक्टर पछाडिको सिङ्गरमा चाहिँ डिटरमाइनर छैन र यसले के बुझायो भन्दाखेरि एउटै व्यक्ति ए नै सिङ्गर पनि हो एक्टर पनि हो द्याट्स वाइ सिङ्गल भएकोले चाहिँ सिङ्गुलर सब्जेक्ट भयो र इट अग्रिज विथ सिङ्गुलर भर्ब द एक्टर एन्ड सिङ्गर अराइभ्स हियर अब पालो छ आइदर र नाइदर नरको आइदर और अथवा नाइदर नरमा दुईटै सब्जेक्ट सिङ्गुलर छ अगाडि पनि आइदरसँग पनि सिङ्गुलर छ औरसँग पनि सिङ्गुलर नै सब्जेक्ट छ भने भर्ब पनि अभियसली सिङ्गुलर नै हुन्छ फर एक्जाम्पल आइदर एप्पल or orange is sweet हेर्नुहोस् त एप्पल र अरेन्ज दुईटा सिङ्गुलर छ द्याट्स वाइ इज भयो आइदर रिता or गीता sings well हेर्नुहोस् त रिता पनि सिङ्गुलर गीता पनि सिङ्गुलर द्याट्स वाइ सिङ्स भर्ब फाइभ सिङ्गुलर भर्ब भयो तर आइदरसँग पनि प्लुरल सब्जेक्ट र औरसँग पनि प्लुरल सब्जेक्ट छ भने चाहिँ यो केसमा चाहिँ सिधै हामीसँग के हुन्छ त प्लुरल भर्ब हुन्छ फर एक्जाम्पल neither dogs nor cats are allowed here यहाँ हेर्नुहोस् त डग्स पनि प्लुरल क्याट्स पनि प्लुरल द्याट्स वाइ प्लुरल भर्ब के अघि भयो त आर neither books nor copies have been stolen अब यो बाहेक अरू सबै केसमा आइदर र नाइदर नरमा चाहिँ नियरेस्ट सब्जेक्टले भर्बलाई डिसाइड गर्छ आइदरमा सिङ्गुलर प्लुरल आए पनि नाइदर नरमा प्लुरल अगाडि प्लुरल पछाडि सिङ्गुलर आए पनि केही पनि फरक पर्दैन सिधै हामीले के हेर्ने त यहाँनिर नियरेस्ट सब्जेक्ट अथवा अर र नरसँग जुन सब्जेक्ट छ त्यही सब्जेक्टले चाहिँ भर्ब डिसाइड गर्छ फर एक्जाम्पल आइदर सी अर यु विन द रेस यहाँ हेर्नुहोस् त सी र यु भने दुईटा प्रोनाउन छ एज अ सब्जेक्ट केसँग चाहिँ भर्ब अग्री गर्ने त यु सेकेन्ड सब्जेक्ट अरसँग भएको सेकेन्ड नियरेस्ट सब्जेक्टसँग चाहिँ भर्ब अग्री गर्यो त्यसै गरी आइदर हि अर आई एम रेस्पोन्सिबल हि र आई दुईटा प्रोनाउन सब्जेक्ट भएर आए पनि हिसँग अग्री नगरिकन आईसँग अघि गरे आई एम नाइदर क्याट नर डग्स आर अलाउड हियर यो सेन्टेन्समा हेर्नु त क्याट सिङ्गुलर छ डग्स प्लुरल छ पछाडिको डग्ससँग चाहिँ अग्री गर्यो भर्ब त्यस्तै गरी नाइदर क्याट्स नर डग यहाँ चाहिँ क्याट्स अगाडिको सब्जेक्ट प्लुरल भयो पछाडिको सब्जेक्ट डग चाहिँ सिङ्गुलर छ अब यहाँ चाहिँ नाइदर क्याट्स नर डग इज अलाउड अब फेरि डग सिङ्गुलर भएकोले हामीले आरको सट्टामा यहाँ चाहिँ इज लेख्छौँ यसरी आइदर अरको रुललाई तीनटा बुलेट्समा समराइज गर्ने हो भने चाहिँ आइदर अरसँग चाहिँ दुईटै सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब दुईटै प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्ब अनि त्यो भन्दा बाहेक अरू जुनसुकै केसमा सेकेन्ड सब्जेक्टसँग अग्री गर्छ अरसँग आएको सब्जेक्ट र नरसँग आएको सब्जेक्टले नै डिसाइड गर्छ सिङ्गुलर छ भने सिङ्गुलर प्लुरल छ भने प्लुरल त्यसै गरी नट ओन्ली बट अल्सो भन्ने जुन एक्सप्रेसन छ यसमा पनि सेकेन्ड सब्जेक्ट नै अग्री हुन्छ भर्बसँग फर एक्जाम्पल Not only human but also animals are affected. Second subject यहाँ के छ animals. That's why animals ले गर्दाखेरि are affected. Not only teachers but also student raises the voice. यहाँ हेर्नुहोस् त second subject के छ student मात्रै छ singular subject. That's why singular verb के भयो त raises verb 5. त्यस्तै नियरेस्ट सब्जेक्टसँग अग्री हुने अर्को एउटा रुल छ जुन रुल हो अपोस्ट्रोफीको यदि मेन सब्जेक्टमा अपोस्ट्रोफी लागेको छ भने त्यो पछाडिको सब्जेक्टले नै भर्बलाई चाहिँ डिसाइड गर्छ फर एक्जाम्पल सीताज ब्रदर ब्रेक्स द रुल अपोस्ट्रोफीको पछाडिको सब्जेक्ट ब्रदर सिङ्गुलर सब्जेक्ट भएकोले ब्रेक्स भन्यो भने सिङ्गुलर भर्ब नै अग्री भयो त्यस्तै गरी यही सेन्टेन्सलाई सीताज ब्रदर्स भइदिए चाहिँ ब्रेक मात्रै हुन्छ अब हामी एउटा यस्तो फ्रेजको बारेमा डिस्कसन गर्न जाँदैछौँ जुन चाहिँ धेरै पटक बोर्ड इक्जाम्सहरूमा सोधिएको पनि हुन्छ अनि धेरै नानी बाबुहरू कन्फ्युज पनि हुन्छन् त्यो हो द नम्बर अफ र अ नम्बर अफ द नम्बर अफ र अ नम्बर अफ दुईटै पछि
प्लुरल सब्जेक्ट आउँछ तर द नम्बर अफ इज टेकन एज सिङ्गुलर सब्जेक्ट र अ नम्बर अफ चाहिँ प्लुरल सब्जेक्टको रूपमा लिइन्छ किन भन्दाखेरि द नम्बर अफले चाहिँ एउटा टोटल अमाउन्ट अथवा टोटल क्वान्टिटीलाई काउन्ट गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ सिङ्गुलर भयो भने अ नम्बर अफले चाहिँ सेभरल मेनीलाई चाहिँ देखाउने भएको कारणले यसलाई चाहिँ प्लुरलको रूपमा लिइन्छ अब इक्जाम्पल हेरौँ है त द नम्बर अफ इन्भेस्टर्स इन्क्रिजेस डे बाई डे हेर्नुहोस् त द नम्बर अफ छ अनि इन्भेस्टर्स प्लुरल छ बट इट डजन्ट म्याटर केले म्याटर गर्छ त द नम्बर अफले म्याटर गर्ने भएकोले अनि यो सिङ्गुलर भएकोले पछाडिको हेर्नुहोस् त इन्क्रिज भन्ने भबमा हामीले के लेखेका छ त इन्क्रिजेस सिङ्गुलर भब त्यसै गरी अ नम्बर अफ इन्भेस्टर्स इन्क्रिज डे बाई डे भन्छ वाइ अ नम्बर अफ चाहिँ के भयो त प्लुरल भयो द्याट्स वाइ इन्क्रिज भने प्लुरल भब हामीले राखेका छौँ त्यसै गरी अर्को एकदमै कन्फ्युज हुने टपिक छ मेनी अ र मेनी मेनी अलाई चाहिँ सिङ्गुलरको रूपमा ट्रिट गरिन्छ भने मेनीलाई चाहिँ प्लुरलको रूपमा ट्रिट गरिन्छ मेनी अबाट सेन्टेन्स स्टार्ट भएको छ भने ग्रुपको टिमको फ्यामिलीको सबै एभ्री इन्डिभिजुअललाई चाहिँ फोकस गरिएको भन्ने बुझिन्छ र सिङ्गुलरको रूपमा चाहिँ युज हुन्छ फर इक्जाम्पल मेनी अ प्लेयर रिसिभ्स अवार्ड मेनी प्लेयर्स रिसिभ अवार्ड जाँदा जाँदै फाइनली अब एउटा रुल त्यो हो पेयर एन्ड कपल पेयर र कपल हाम्रो एउटै जस्तो लाग्छ तर पेयरलाई हामीले सिङ्गुलरको रूपमा युज गर्छौँ भने कपललाई प्लुरलको रूपमा युज गर्छौँ फर इक्जाम्पल A pair of gloves is found. A couple of pens lie on the table. So, हेर्नुहोस् त a pair of is, a couple of are. अथवा पेयर मात्रै भयो भने पनि is, कपाल मात्रै भयो भने पनि are. यसरी आजको भिडियोमा हामीले सब्जेक्ट भर्ब अग्रिमेन्टलाई स्टेप वाइज स्टेप सिम्पल टु कम्प्लेक्स वेमा चाहिँ सिक्यौँ with many examples. I hope this is helpful to you. If it helps, please share this to your friends. And don't forget to like the video and subscribe the channel and do comment if there is any confusion. Thank you for watching. Keep learning.